यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Presenting Nepal's first family scooter with revolutionary i3s technology, Hero Destiny. शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भैरहवा। नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ शङ्कर भण्डारी। उहाँ नेपाली काङ्ग्रेसका नेता हुनुहुन्छ, पूर्व मन्त्री, तरुण विभागका प्रमुख पनि हुनुहुन्छ। एउटा पछिल्लो पुस्ताको सम्भावना भएको युवा पङ्क्तिमा पर्नुहुन्छ शङ्कर भण्डारी। उहाँसँग आज म समग्र विषय उठान गर्ने प्रयत्न गर्नेछु। समग्र यस मानेमा नेपालको राजनीति र खास गरी सरकार यथास्थितिमा चल्छ या वैकल्पिक सरकार बन्छ। बाँकी झन्नै 2 वर्ष पछि मात्रै संसदको निर्वाचन हुन्छ या अर्ली इलेक्सन अर्थात् चाँडै नै चुनाव हुन्छ। यो एउटा मानिसको निरन्तर जिज्ञासाको रूपमा छ। केपी ओलीको विकल्पमा नेपाली काङ्ग्रेस, प्रचण्डले नेतृत्व गरेको नेकपा माओवादी केन्द्र र जसपा, यी तीनवटा मिल्दा वैकल्पिक सरकार बन्न पनि सक्छ। तर त्यो बनि पनि रहेको छैन र केपी ओली नेतृत्वको सरकार अल्पमतको हो कि बहुमतको हो अझै खोटिन गाह्रो छ। समग्रमा राजनीतिक दलहरू अनिर्णयको बन्दी जस्तो देखिन्छ। संसदले त्यो संसदको आफ्नो जिम्मेवारी पुराको सवाल उपर पुरा गर्न नसकेको देखिन्छ। बिजनेस विहीन संसद भइरहेको छ र यो लज्जास्पद अवस्थामा छ भन्ने संसदीय प्रजातन्त्रमा विश्वास गर्नेहरू यो ढङ्गले बुझ्ने प्रयासमा छन्। यावत विषयमा उठान गर्दैछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। अब म सिधै यसकारण नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्षी दलको नेता भएको, प्रमुख प्रतिपक्षी दल भएको हुनाले र त्यो दलको तपाईँ नेता पनि भएको नाताले यो मैले पृष्ठभूमि अलिकति बताएँ। काङ्ग्रेस किन कुनै निर्णय गर्न सकिरहेको छैन? यो सरकार निरन्तरता दिने या आफ्नो नेतृत्वमा बनाउने या विकल्प तय गर्ने या चुनावमा जाने, राजनीतिक अस्थिरता पनि छ भन्ने मान्ने काङ्ग्रेस, सरकारले ठिक गरिरहेको छैन पनि भन्ने मान्ने काङ्ग्रेस निर्णय किन गर्न सकिरहेको छैन? समस्या के हो यो? सबैभन्दा जटिल विषय नै यही हो अहिलेको समग्र नेपालको राजनीति र नेपाली काङ्ग्रेसको सन्दर्भमा पनि। हामीले यो सरकारको निरन्तरताको कुनै आधार पनि देखाएको छैनौँ र नेपालको आम राजनीतिक विश्लेषण पनि यही छ भने अर्को विकल्प दिने वातावरण पनि बनिसकेको छैन। तपाईँले पृष्ठभूमिमा भनेको जस्तै काङ्ग्रेस पार्टीको अहिले संसदमा जुन हैसियत छ, अब वर्तमान केपी ओली सरकारको विकल्पको लागि बहुमतको सन्दर्भमा अब नेकपा माओवादी केन्द्र, हाल फेरि पनि नेकपा माओवादी केन्द्र र जसपाको कुरा जोड्दा तपाईँको सामान्य बहुमत मात्र पुग्न सक्ने र त्यो एउटा विकल्पको अवस्था देखिन्छ। 138+ हुन्छ सामान्य बहुमत। तर जसपा पार्टीभित्रका पनि धेरै कुराहरू बाहिर आइरहेका छन्। जसपा आफैमा पनि एउटा अनिर्णयको अवस्थामा छ, त्यो त तथ्य कुरा हो। त्यसले गर्दा विकल्पको अवस्था सुनिश्चित नभइन्जेल अब विकल्प नभई विकल्प हुँदैन, विकल्पको सुनिश्चितता नभई विकल्प आउँदैन, विकल्प भन्न सक्दैन। यो अवस्थालाई मध्यनजर राख्दै यद्यपि काङ्ग्रेस पार्टीको एउटा निर्णय भएको थियो गत 22 गते, गत चैत्र 22 गते पार्टीको एउटा बहुमतको निर्णय भयो, आफ्नै पहलमा सरकार बनाउने प्रयत्न गर्ने अथवा काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउने प्रयत्न गर्ने। किनभने बहुमतमा किनभने त्यहाँ मेरो फरक मत थियो, म एक्लैले त्यो फरक मत जसमा विमति राखेको थिएँ र विमति छ। त्यो मेरो पार्टीभित्रको विमति भनेको के? विमति भनेको तपाईँले प्रश्न गरे जस्तै विकल्पको सुनिश्चितता नभइकन काङ्ग्रेस पार्टीले वर्तमान सरकारको राजीनामा माग्नु र आफ्नो नेतृत्वमा सरकार बनाउनु भन्ने कुरा त्यो उचित होइन भन्ने मेरो दृष्टिकोण हो। र किनभने आफैमा पनि त्यसमा तपाईँ अहिले पनि अडिक छ। मेरो त्यो स्पष्ट मेरो दृष्टिकोण छ। धेरै ढिला भएको थियो, मैले नोट अफ डिसिजन लेख्न पाएको छैन। त्यहाँ कुरा के छ भने नेकपा माओवादी केन्द्रका अथवा त्यो माओवादी केन्द्रका अध्यक्षका अभिव्यक्तिहरू एक प्रकारका छन्,
तर आधिकारिक भूमिका के छ भने सरकारले दिएको समर्थन फिर्ता लिइरहेको छैन। फिर्ता लिइरहेको मात्रै छैन कि राजीनामा पनि मागेको छैन नेकपा माओवादीले। केपी ओलीको सरकारले राजीनामा दिनु पर्यो भनेर हाम्रो पार्टीको जस्तै बहुमतले निर्णय गरेर नेकपा माओवादी केन्द्रको निर्णय त आएको छैन। त्यस्तो जसपाको पनि त्यो निर्णय आएको छैन। यहाँनिर गल्ती भयो भने त्यो मेरो सन्दर्भ हो। तर अहिले के छ भने स्थिति जटिल छ, अन्यल छ र काङ्ग्रेसले त्यो बहुमत निर्णय गर्दै गर्दा पनि आज चैत 22 गतेको काङ्ग्रेसको निर्णय आज नयाँ वर्ष 2078 वैशाखको 6 गते आउँदासम्म त्यो कुरा त्यो ढङ्गले मुलुकको राजनीतिमा विकल्पको चाहिँ वातावरण बनिसकेको अवस्था छैन। त्यस कारण यी कुरा गम्भीर विषय हुन्। अब के हुन्छ भनेर चाहिँ अहिले नै यकिनका साथ भन्न चाहिँ सक्ने अवस्था म चाहिँ छैन। तर म सजिलो चाहिँ देखिरहेको छैन। सजिलो देखाएको छैन, कुनै पनि विषय परिपक्व भएको रहेनछ भन्ने त्यसरी बुझौँ होइन। पार्टी भने नेपाली काङ्ग्रेसको आज केन्द्रीय कार्य समिति बैठक आजबाट सुरु हुँदैछ क्यारे होइन। त के छ त अब जुन स्थिति छ तरल अवस्था रहिरहने, नेपालीले दुःख पाइरहने, ठुलो परिवर्तन ल्यायौँ, यो त यति ठुलो परिवर्तन 80 वर्षदेखिको सपना बल्ल बल्ल साकार भयो, बारम्बार नेताहरू त्यही भनेका छन् नि। तरल पनि भइरहने, अस्थिरता कायम रहने, हरेक हिसाबले हाम्रो अवस्था बिग्रँदै जाने, हाम्रो भनेको नेपाली जनको। अनि के खालको सिस्टम ल्याउँदै? मैले एकदम सिस्टममाथि नै प्रश्न उठ्यो, ठिक कुरा हो। अब हामीले के आधारमा कुन तथ्यको टेकेर बहुत ठुलो स्वरका साथ ठिकै भन्नुभयो तपाईँले। त्यतिखेर मैले त भनेको थिएँ महान उपलब्धि भन्यो। म अरू पार्टीको कुरा गर्दिनँ, हाम्रै पार्टीमा पनि यस्ता केही नेताहरू केही साथीहरू हुनुहुन्छ अझै पनि उहाँहरू त्यो कुरा भन्न छोड्नु भएको छैन। तर हाम्रो पार्टी अथवा मसँग आबद्ध भएको पार्टी नेपाली काङ्ग्रेस हामी लोकतान्त्रिक पार्टी हौँ। लोकतान्त्रिक परिपाटीमा कमी कमजोरी हुन्छलाई सबभन्दा पहिलो विषय के हुनु पर्यो, कमी कमजोरीलाई स्वीकार्ने, कमी कमजोरीलाई सुधार्ने, कमी कमजोरीलाई आत्मसात गर्ने, गल्तीलाई महसुस गर्ने, त्यो सबभन्दा लोकतन्त्रको सुन्दर पक्ष हो। त्यो अझै पनि हामी गर्न सकिरहेका छैनौँ। एउटा पाटो। अर्को पाटो के छ भने यो मुलुक म भन्ने गर्छन्, म कम्युनिस्ट पार्टीकाले के भन्ने कुरा भन्दा म त आफ्नै पार्टीमा कहिलेकाहीँ म बढी चाहिँ चिन्ता लाग्छ। कहिलेकाहीँ 250 वर्षको हामीले चाहिँ राजतन्त्रको अन्त्य गरौँ भन्ने काङ्ग्रेसको मान्छे देखिन थाले। त्यसभित्र त बलबहादुर पृथ्वीनारायण शाह जो राष्ट्र निर्माता हुनुहुन्थ्यो, उहाँ पनि पर्नु भयो नि। म बहुत आश्चर्य लाग्छ र दुःख पनि लाग्छ। राष्ट्र निर्माता पृथ्वीनारायण शाहको नेतृत्वमा हाम्रा अग्रज पुर्खाहरू, उहाँका सहयात्री योद्धाहरूले बनाइदिएको मुलुक हो यो, बनाइदिएको मुलुक हो। निश्चय बनेको मुलुकलाई चलाउन नसक्ने हामीहरू बडो ठुलो कुरा गरेर त्यो किसिमको कुरा अर्थमा हामी त्यो कुरा बोलिरहेछौँ। जिम्मेदारी के हो, जवाबदेहिता के हो, नैतिकता के हो, उत्तरदायित्व के हो भन्ने कुरा प्रश्न, त्यो कुराको चाहिँ उत्तर दिने कसले हो? अब मलाई यहाँनिर म आफै अन्यलमा छु कता कता, तर म व्यक्तिगतमा स्पष्ट छु गल्ती भएको थियो। नेपाली काङ्ग्रेस पार्टीबाट 62-63 पछि नै ठुलो गल्ती भयो। सैद्धान्तिक रूपमा पनि गल्ती भएको छ हाम्रो, वैचारिक रूपमा पनि गल्ती भएको छ, व्यवहारिक पनि गल्ती भएको छ। काङ्ग्रेसबाट त्यो गल्ती भइसकेपछि एउटा कुरा सत्य कुरा के रहेछ भने लोकतन्त्रको सन्दर्भमा, लोकतान्त्रिक परिपाटीलाई अगाडि बढाउने, स्थायित्व दिने जे भन्नुहोस् सन्दर्भमा चाहिँ नेपाली काङ्ग्रेसको भूमिका नै प्रधान भूमिका हुँदो रहेछ। तसर्थ काङ्ग्रेसले आफ्नो अहिले पनि त्यो भूमिका खोज्दै होइन, अहिले पनि यदि लोकतन्त्रको कुनै निर्णायक भूमिका यस सवालमा गर्यो भने पक्कापक्की समाज त्यसतर्फ हुन्छ नै। अनि त्यो देखियो नि त, किनकि कम्युनिस्टहरूबाट मुलुकको कुनै पनि परिवर्तनको सन्दर्भमा होस्, राजनीतिक व्यवस्थापनको सन्दर्भमा होस् र मुलुक सञ्चालन गर्ने सन्दर्भमा किन नहोस्, कुनै पनि राष्ट्रिय भूमिका चाहिँ उनीहरू निर्वाह गर्न चाहिँ सफल छैनन्, निर्वाह गरेका छैनन् भन्ने कुरा धेरै तथ्यले, धेरै कुराले त्यो कुरा प्रमाणित भइसकेको अवस्था छ भने काङ्ग्रेस आफैमा पनि तपाईँले सुरुमा भनेको जस्तो एक प्रकारको आफैभित्र पनि अन्यल जस्तो, एक प्रकारको आफ्नो भित्रको कुनै आफ्नो वैचारिक रूपमा एउटा त्यो आफ्नो स्पष्ट एउटा दृष्टिकोण भएर आफ्नो त्यो किसिमको अडानका साथ भूमिका भइदिएको भए काङ्ग्रेसको हामीले गर्न सके भए सायद यो स्थिति हुन्थेन। र भोलि पनि अब फेरि पनि अब हामीले आफूलाई हाम्रा विगतका कमी कमजोरलाई विश्लेषण गरेर पुनर्विचार गरेर नयाँ ढङ्गले जाने हैसियत राखेन भने त अन्यलता त बढ्दै जाने देखिन्छ। त्यसको मतलब सबभन्दा बढी खतरा लोकतन्त्रमाथि नै हुन्छ। सबभन्दा ठुलो कुरा त लोकतन्त्र हो नि। लोकतन्त्रभित्र अब मौलिक जनताका अधिकारको कुरा, मौलिक हकका कुरा, धेरै आदि सबै कुरा परे नि। लोकतन्त्रै नरहे त सब कुरा गए भन्ने कुरा चाहिँ सबभन्दा चिन्ताको विषय हो। अहिले तपाईँले पुनर्विचारको पनि कुरा गर्नुभयो,
काङ्ग्रेसले अब अलग ढङ्गले सोच्नुपर्छ, हो। नयाँ निर्णयका साथ हो। हामी जानुपर्छ, कदम चाल्नुपर्छ। हो। त्यसको अलि स्पष्ट पारिदिनुहोस् न। प्रश्न कुरा के हो भने जुन कुरा हिजो बिपीको नेतृत्वको काङ्ग्रेसले सैद्धान्तिक रूपमा र चाहिँ राजनीतिक रूपमा दृष्टिकोण बनाएको थियो, विचार स्थापित गरेको थियो, 33 सालको राष्ट्रिय मेलमिलाप नीतिको स्पिरिट भावनाको तपाईले कुरा गर्नु त्यही स्पिरिट अनुसारको। यदि अहिले त बिपी भनेको छ, कहाँ हुन्छ बिपी? कहाँ हुन्छ बिपीको? मैले भन्नु गरेको छु बिपीकै सन्दर्भमा, म बिपीको सन्दर्भमा भन्दैछु है। कृपा बिपीको सन्दर्भमा के छ भने कहिले पनि बिपीले गणतन्त्रको कुरा गर्नु भएन, स्पष्ट कुरा हो नि। संहिता कुरा, धर्मनिरपेक्षता कुरा त्यहाँ थिएनन् नि, काङ्ग्रेसको दस्तावेजमा थिएनन्, नेताहरूको अभिव्यक्तिमा थिएनन्। कसैले त्यो कुरा प्रमाणित गरोस्, तपाईँको टेलिभिजनमा बोलाएर सुन्नुहोस्, जसले बिपीको नाम लिएर अहिले चाहिँ काङ्ग्रेसमा ठुलो कुरा गर्दै हुनुहुन्छ, जसुकै होस्, तपाईँले नि मेरो कृपा गरी यही टेलिभिजनमा बोलाइदिनुहोस् न। कहाँ कुन दिन बिपीले अन्तर्वार्तामा बोल्नुभयो, कुन उहाँ लेखमा लेख्नुभयो, उहाँको मूल दस्तावेजमा त्यो कुरा कहाँ छ काङ्ग्रेसको देखाइदिनुहोस् भनेर सोधिदिनुहोस् न। भन्लान् त्यसपछि आफ्नो जबरजस्ती तर्कहरू। अर्को कुरा, कम्युनिस्टहरूसँगको सहकार्य काङ्ग्रेसले पछिल्लोसम्म जुन ढङ्गले गर्यो नि, त्यो पार्टीको लागि पनि अहितकर भयो, अफाप सिद्ध भयो, र कम्युनिस्टहरू चाहिँ शक्तिशाली भएर काङ्ग्रेसको टाउकोमा टेकेर काङ्ग्रेसको साथ लिएर कम्युनिस्टहरू सत्तामा आउँदै गर्दा देश पनि बर्बाद भयो। त्यसकारण हिजोको जे बिपीको विचार थियो त्यो विचार ठिक थियो, र जसरी कम्युनिस्टहरूसँग सहकार्य गर्यो त्यो गलत थियो भन्ने कुरा अब काङ्ग्रेसले त्यो कुरालाई आत्मसात गर्नुपर्छ, र त्यही ढङ्गले अब काङ्ग्रेसको आफ्नो रणनीति बन्नुपर्छ भन्ने मेरो दृष्टिकोण। त्यो आत्मसात गर्ला या त्यस सवाल उप पुनर्विचार गरेर बिपीले सोचेको जस्तो बिपीको सपना साकार पार्ने ढङ्गले काङ्ग्रेसको नेतृत्व त्यो ठाउँमा पुग्ला, प्रवेश गर्ला, प्रवेश नगरे के गर्नुहुन्छ? त्यसमा तथ्य फेरि जोड्छु म। कसरी जोड्छु भन्दा, जस्तो बिपीलाई त 17 सालमै उहाँको सरकार अपदस्थ मात्रै गरिएन, व्यवस्थामाथि प्रतिबन्ध लगाइयो, पञ्चायती व्यवस्था लागू गरियो, बिपीमाथि सङ्गीन चाहिँ अभियोगहरू लगाइयो, बिपीको प्रारब्धको बिपीको चाहिँ एउटा त्यो चाहिँ उहाँको खेल के रहेछ भन्दा उहाँले गोली खाएर मर्नु रहन्छ, उहाँ झुन्निएर मर्नुपर्ने रहन्छ उहाँलाई, त्यस कारण उहाँले झुन्निनु परेन, उहाँले गोली खानु परेन, तर अभियोग त थियो नि। त्यसको बावजुद पनि बिपी लामो समय निर्वाचनमा बस्नु पऱ्यो, फेरि 33 सालमा मेलमिलापको नीति लिएर आउनुभयो। जबसम्म बिपी बाँच्नुभयो, बिपीसँग राजा पनि डराउँथे, त्यतिखेर पञ्च पनि डराउँथे, विदेशी पनि झस्किन्थे, त्यो तथ्य हो नि त, हो कि होइन? तर आज के छ काङ्ग्रेसको अवस्था? त्यस कारण यदि अब काङ्ग्रेसले यसलाई पुनर्विचार गर्न सकेन, हामीले यसलाई पुनर्विचार गर्न सकेनौँ, र आफ्नै पन र आफ्नै स्वभाव र आफ्नै चरित्रले लोकतन्त्रको रक्षार्थ र देशको समृद्धि आर्थिक विकासको बाटो तय गर्न सकेनौँ भने लोकतन्त्र पनि जान्छ र मुलुकको अस्तित्व त करिब एक प्रकारले भन्दा आवरणमा हेर्नुहोस्, हामी नेपाली छौँ, हाम्रो हैसियत कहाँ छ? हाम्रो इज्जत सम्मान प्रतिष्ठा कहाँ छ? अहिले कसैले हामीलाई त्यो किसिमको भरोसा गरिन सकिरहेको छैन, विश्वास गर्न सकिरहेको छैन, हामीलाई प्रयोग गर्दैछ, तर प्रयोग हामी भइरहेछ, तर हामीले त हैसियत देखाउन सकिरहेको छौँ कि हामी नेपाली, हाम्रो नेपाल, हामी काङ्ग्रेस भन्न सकिरहेको छैन नि। त्यो त सत्य कुरा हो भन्ने मेरो विश्लेषण हो। अब जुन एउटा स्थितिमा नेपालको राजनीति प्रवेश गरेको छ, नेपाली समाज विभाजित छ, काङ्ग्रेसको नेतृत्वमा एक खाले मानिस हुनुहुन्छ, विमति जनाउँदै पनि कतिपय मानिस काङ्ग्रेस छोड्न मान्दैन, किनभने हामीलाई बिपीको आदर्शलाई, बिपीका हामी चेला हौँ, अनुयायी हौँ अहिले पनि भन्ने त्यस्ता धेरै जीवित नेताहरू हुनुहुन्छ। एक खाले कम्युनिस्ट जो भन्छन् कम्युनिस्ट यथार्थमा त्यो चरित्र सम्मत पनि छैन, विभाजित छन्, मधेस केन्द्रित भनिन्छ, अर्को अरू जुन नेपाली समाज जुन ढङ्गले विभाजित हुँदै हुँदै गएको छ, जातीय र क्षेत्रीय विषयहरू पनि उठ्न थालेका छन्, अनि यसमा विदेशीहरूको चलखेल खेलोफडको जुन ढङ्गले विस्तार हुँदै हुँदै गएको छ, यो एकातर्फ राजनीतिक तरल अवस्था, अर्कोतर्फ यो मुलुकको अस्तित्व एकीकृत रूपमा नेपाल रहने विषयलाई च्यालेन्ज गर्ने स्थिति बन्न थालेको हो कि होइन? यो एकदम सही कुरा हो, एकदम सही कुरा हो। जसरी म फेरि पनि अलिक इतिहासलाई जोड्न चाहन्छु यस सन्दर्भमा, मलाई त उपयुक्त लाग्यो। जसरी नेपालको एकीकरण अभियान सुरु भइसकेपछि, सुगौली सन्धिपछिको हाम्रो बनेको नेपाल जति छ, रहेको नेपाल, हालको नेपाल होइन, त्यो नेपाल बन्दै गर्दासम्म के जातीय विवाद थियो, धार्मिक हाम्रो यो चाहिँ पहिचानमाथि कुनै प्रश्न थियो,
कोसिस थियो समाप्त पार्ने नेपाल बन्नु पहिलेदेखि त्यो तथ्य छ। काठमाडौँ उपत्यका नेपालको अभियानमा जोडिसकेपछि एकीकरणको अभियानमा जोडिसकेपछि केही तत्कालीन फिरिङ्गीहरू देश निकाला भएपछि यसको लामो अर्को छुट्टै लामो बहस गर्न जरुरी छ, अध्ययन गर्न जरुरी छ। तर त्यो बहस थियो। भौगोलिक कुनै चाहिँ विखण्डनका बहसहरू थिए। भौगोलिक विखण्डन सही कुरा भन्नु, आज के छ भौगोलिक विखण्डनका कुरा छन्। त्यो बाटोमा गइसकेको छ मुलुक। यसमा पनि फेरि लामो बहस गर्नुपर्ने होला। बाटोमा गइसकेका तथ्यहरू छन् नि, प्रदेशका नामका के हुन्। त्यसपछि तपाईँको जातीय हेर्नुहोस् विखण्डन कुरा सारा के हिमाल के पहाड के तराई के क्षेत्री के बाहुन के जनजाति के मुस्लिम के दलित आदि इत्यादि मिलेर बसे हाम्रो समाज थिएन। कहीँ कलह थियो, कहीँ द्वन्द्व थियो। अझ यत्रो मुसलमान समुदाय नेपालको आदिकालदेखिको जो नेपालको अभियान एकीकरण अभियानमा ठुलो भूमिका निर्वाह गरेको छ मुस्लिम समुदायले। धार्मिक रूपमा सनातन धर्मप्रति कुनै मुस्लिम समुदायको विमति थियो, कहीँ द्वन्द्व थियो। अनि भाषिक रूपमा यस्तो कुनै समस्या थियो। अनि आज सबै समस्या छैन। कुनै पनि बेला विस्फोट धन्न विस्फोट 64मै समयमा भइसकेको थियो। त्यो बिउ त बाँकी नै छ। केही समूहहरू अझै पनि अत्यन्त क्रियाशील छन् सुसुप्त रूपमा। ती समूहका गतिविधि भनेका यो देशको पहिचानको विरुद्धमा छन्, जातीय सद्भावको विरुद्धमा छन्, राष्ट्रिय एकताको विरुद्धमा छन्, हाम्रो सम्पूर्ण गौरवमय इतिहासको विरुद्धमा छन्। छैछन् भन्दा यो किन भइरहेछ त? यी कुरामा बहस गरौँ न। यो सबै कुराले सम्भावना भएको मुलुक हो नि। सो शक्ति सम्बन्ध संसारको सम्बन्ध शक्ति सनातन धर्म संस्कृति भएको मुलुक हो नि। त्यसकारण अब कतिपय संसारका मुलुकहरू आज गृहयुद्धमा जो फँसेका छन्, मुलुक ध्वस्त भएका छन्, तिनको इतिहासलाई पनि हेरौँ न। किन ती मुलुक ध्वस्त हुनु पर्यो? ती मुलुकको आफ्नै भूगोलभित्रका जुन मुलुकका चाहिँ शक्तिका आधारहरू, निर्माणका आधारहरू, आर्थिक समृद्धिका विषयहरू थिए, ती विषय अमूल्य थिए। त्यसकारण ती मुलुकहरू गृहयुद्धमा फस्नु पर्यो। नागरिक मारिनु पर्यो, अरूको प्रत्यक्ष कब्जामा ती मुलुक फस्नु पर्यो र आफ्नो सबै स्वामित्व गुमाउनु पर्यो। हामीसँग त्यो शक्ति छ, प्राकृतिक स्रोत हामीसँग छ, धार्मिक शक्ति हामीसँग छ। त्यो कुरा समाप्त नपारी नेपाललाई खेलाउन सकिन्न, चलाउन सकिन्न भन्ने कुरा थाहा छ उनीहरूलाई, जसले गर्दैछन्। अनि हामी चाहिँ स्वार्थको पदको लागि जनतालाई देखाएर जनताको नाम लिएर आफ्नो स्वार्थ कुचित स्वार्थ प्राप्तिको लागि देशलाई गद्दारी गर्ने, देशमाथि बेइमानी गर्ने। अनि देश बच्छ किन बनेन त? देश जनताले भोट हाले होइन, 2/3 मत दिएको होइन जनताले, त्यो पनि कम्युनिस्टहरूलाई। किन चलेन 5 वर्ष? 5 वर्ष चलेन मात्रै होइन, के भयो 3 वर्षको बिचमा? त्यो संसद विघटनका कुरा आन्तरिक कलाका मात्र कुरा होइनन्। देशका सम्पूर्ण प्रक्रियालाई, लोकतान्त्रिक प्रक्रियालाई ध्वस्त पार्ने काम भएन कम्युनिस्ट मार्फत। यो प्रायोजित तागतले गराइरहेको छ। यो देखिँदा एउटा अनुवाद देखिन्छ, अर्कै कुनै त्यसमा कुनै दुविधा छ। सबैले भनिरहेको छ नि त। स्वयं कम्युनिस्ट नेता नि भन्छन् नि त। प्रचण्डजीका अभिव्यक्ति हामीले बुझौँ, केपीजीकै अभिव्यक्ति बुझौँ, माधव नेपालको नेताहरूका भनेकै छ नि त। सबै बाहिर चलखेल बढ्यो। उहाँहरू शब्दको रूपमा उहाँहरू शब्द भयङ्कर प्रयोग गर्नुहुन्छ र शब्द प्रयोग गर्न उहाँहरू पोख्त हुनुहुन्छ। उहाँहरूका शब्दले फेरि हामी जनता भ्रममै पर्छन्। बडो समस्या छ, शब्द जाल भन्छ नि त्यसलाई। त्यस कारण यो त तथ्यले देखाइसक्यो नि। मैले हिजो बिपीको पालासम्म आउँदा, बिपी 57 आउँदा नि बिपीको हैसियत थियो, ओजन थियो। बिपीसँग भित्री बाहिर सबै प्रजातन्त्र विरोधी शक्ति डराउँथे, स्वार्थ नेपालमाथि स्वार्थ बोकेका शक्ति झस्किन्थे। तथ्य होइन भने आज कुन नेताप्रति त्यो किसिमको हैसियत छ? कुन नेता छ? काङ्ग्रेस पार्टीमा त छैन, अर्कोसँग हुन्छ। नैतिक बल भयो भने नैतिकवान नेतालाई त्यो पद चाहिँदैन भन्ने कुरा यहाँले। जस्तो उदाहरण लोभी र पापी छोडिदिनुहोस्। लोभी र लालचीहरू कहिले पनि बहादुर हुँदैनन्, ताकतदार हुँदैनन्। जो लोभी छ, जो लालची छ, त्यो सधैँ कमजोर हुन्छ। त्यसलाई हरेक जीवनका पाटोमा हेरे हुन्छ। लोभले ग्रस्त, लालचले ग्रस्त, महत्वाकांक्षाले ग्रस्त व्यक्ति चाहिँ कहिले पनि त्यो चाहिँ अप्ठ्यारो र चुनौतीलाई सामना गर्ने सामर्थ्य राख्नै सक्दैन। त्यो अकण्ठ विषय हो क्या। त अहिलेको जुन तपाईँले सरस्वती जसरी विश्लेषण गर्नुभयो त्यसमा विमति जनाउने कुनै त्यस्तो आधार छैन। त यसको अर्थ त यो सिस्टम काम लाग्दैन, संविधान काम लाग्दैन, अर्को सिस्टममा जानुपर्छ भन्ने अर्थ लाग्यो नि त, निष्कर्ष त। त्यसरी होइन, सिस्टमले गरे हो र यो, त्यो त हामीले गरे हो नि। फेरि यहाँनिर फरक पऱ्यो। सिस्टम त दोषी छँदै छैन, सिस्टम त एकदम उपयुक्त सिस्टमै यही हो। तर सिस्टमको नाममा सिस्टम चलाउने हामीले गल्ती गरे हो नि। दोष हाम्रो, कमजोरी हाम्रो, बेइमानी हामीले गरे हो। यसरी बुझ्नु पर्यो। सिस्टम दोषी होइन, सुध्रनु पर्ने कुरा, सुधार्नु पर्छ, अनिवार्य छ कुरा। जबसम्म सुधार्दैन व्यवहारमा अर्कालाई किन धेरै आलोचना गर्ने? पहिले आफूलाई हेरौँ न। जस्तो मैले पनि, मलाई आफू यी सबै कुरामा विश्लेषण गरी मैले बोलिरहेको छ।
म शङ्कर भण्डारी काङ्ग्रेस पार्टीको इतिहासमा धेरै पछिल्लो पुस्ताको मान्छे हो। म कमजोर गरेर बोलिरहेको छ नि फेरि यदि को कति चाहिँ क्षमताको छ भने कुनै बुझ्नेले बुझेकै होला कुनै मापन छ भने म त्यो परीक्षामा 1 नम्बरमा नाम लेखाउन तयार छु परीक्षामा उत्तीर्णको लागि परीक्षा दिनको लागि होइन परीक्षणको लागि होइन कुरो के छ तर म पछिल्लो पुस्ताको त हो काङ्ग्रेस पार्टी हो। मेरा देशभरका मेरा पार्टी स्थापना कालदेखिका मेरा अग्रज पूजनीय मेरा नेताहरूले मेरा अन्य अग्रज मेरा अगुवाहरूले मेरा समकक्षी साथीहरूले विश्वास गरेर केन्द्रीय समितिमा 2 पटक पुर्याउनु भएको छ। पार्टीले चुनाव दिएर जनताले टिकट मेरा आदरणीय तनुवासीले मलाई मेरा बुवा आमाहरूले आशीर्वाद दिएर मेरा त्यहाँका साथीहरूले साथ दिएर मेरा त्यहाँका दिदीबहिनी दाजुभाइहरूको विश्वास लिएर मैले चाहिँ 70 सालको दोस्रो संविधान सभामा चाहिँ संविधान सभाको सदस्य हुने अवसर पाएँ 9 महिना मन्त्री भएँ। यो मैले नपाएको हो। फेरि म कमजोर भएको कुरो बोलिरहेको छु मैले आत्मसात गरिरहेको छु कि मैले के पाएँ र के दिँदैछु भन्ने कुराको। तपाईँ जो बोलिरहनु भएको छ नि तपाईँले बोल्नुभयो ठिक छ तपाईँलाई शुभकामना छ बधाई पनि छ धन्यवाद पनि छ तर तपाईँ जे बोल्नुहुन्छ अब तपाईँको कुरा त कार्यान्वयन हुँदैन। भोलिका दिनमा पार्टीमा महाधिवेशन होला कि शेरबहादुरजी हुनु होला या अर्कै कुनै जी होला तपाईँ सभापतिको क्यान्डिडेट पनि होइन। जबसम्म सभापति होइन अथवा पार्टी आफ्नो कब्जामा रहँदैन पकड कब्जा भनेको अलिक गलत भाषा भयो पकडमा रहँदैन आफ्नो नेतृत्वमा रहँदैन तबसम्म तपाईँको यो बोलीको केही तुक हुँदैन। अनि यिनै मानिसहरू नै यिनकै पछि फेरि लागिरहने अनि त्यो परिवर्तन कहाँबाट सम्भव छ? रमाइलो प्रश्न गर्नुभयो धन्यवाद त्यसको लागि पनि। अहिले जुन अब को कुन नेता को कुन पदमा को कस्तो प्रभावशाली भनेर जुन प्रचारित भइरहेछ मिडियाहरूमा होइन जुन चर्चा परिचर्चा भइरहेछ हाम्रै पार्टीभित्र होइन मैले त्यसलाई नबुझाएको छु र मैले त्यो नदेखाएको छु र तर त स्पष्ट के छु भने मैले भने नि विचारभन्दा ठुलो व्यक्ति हुन सक्दैन सिद्धान्तभन्दा ठुलो मान्छे हुँदै होइन होइन व्यक्ति होइन। मैले जुन सुरुमै कुरा राखेँ नेपाली काङ्ग्रेसले अबको बाटो भनेको वैदिक सनातन हिन्दू राष्ट्र ओमकार परिवारभित्रका सम्पूर्ण वैदिक सनातन हिन्दू राष्ट्र र दोस्रो कम्युनिस्टसँगको सहकार्य तोड्ने र राष्ट्रवादी चिन्तन भएका शक्तिलाई जोड्ने यही मेरो विचार हुन्छ। यो विचारमा बहस 14औं अधिवेशन हुन्छ कसरी होला हेर्नु होला र कोसँग कति ताकत छ त्यहीँ देखिला। अब के गर्ने मेरो गुनासो होइन अब सञ्चार माध्यमको आफ्नो बुझाइ होला आफ्नो बाध्यता पनि होला त्यसमा धेरै भन्न जान चाहन्न गइरहेमा थाहा छ मलाई तर त्यो कुरा त्यही थाहा होला। जसरी गत महासमिति बैठकमा हामी केही साथीको पहलमा चाहिँ यही विषय यही एजेन्डाको सन्दर्भमा पार्टीले मूल विचार बोक्नुपर्छ भनेर चाहिँ बहस हामी छलफल गर्दै सामान्य सरल रूपमा हामीले कोसिस गर्दा उपस्थित सङ्ख्याको बहुमतले सनातन हिन्दू राष्ट्रै हुनुपर्छ नेपाल र काङ्ग्रेसले यो कुरा बोक्नुपर्छ भनेर हस्ताक्षर गरेका छैन। मुस्लिम समुदायकाले गर्नुभएको छ जनजातिहरूले गर्नुभएको छ धेरै कुरा छन् त्यति गरेर खोज्दै थियो मिडियाले देख्दै थियो को रहेछ फेरि किनकि यो थाहा छ हामीलाई त्यो कुरा एउटा पाटो। त्यसैले म के अहिले मैले यस अर्थमा म यो पदमा उम्मेदवारी भन्ने बोलिरहेको छैन तर के मैले त यो देखिरहेको छु त समस्या पार्टीमा भयो पार्टीमा समस्या आयो सायद यही समस्या कारणले किसिजी जस्ता मान्छेले हाम्रो चाहिँ प्राप्त स्मृति चाहिँ महान नेताले पार्टी छोड्न पर्यो म त यो हेरिरहेको छु। शङ्कर भण्डारी सिद्धिएर केही फरक पर्दैन काङ्ग्रेस बन्नुपर्छ र बनेको काङ्ग्रेसले देश पनि बनाउनुपर्छ मेरो चिन्तन यो हो क्या मेरो दृष्टिकोण यो हो। यसमा जस्तोसुकै परिस्थिति सामना गर्न म तयार छु। गैर कम्युनिस्टहरूलाई इन्हेल गर्ने काङ्ग्रेसको त्यो चाहनाबाट निर्देशित भएर त यो सबै योजनाबद्ध ढङ्गले त तपाईँ भनिरहनु भएको छैन। किनभने यहाँ के देखा पर्छ भने नेपालको राजनीतिमा 3 खाले विचार नेपालको राजनीतिमा लामो समयदेखि छ। एउटा नेपाली काङ्ग्रेस जो प्रजातन्त्रलाई अहम ठान्दछ महत्त्वका साथ उठान गर्यो एउटा त्यो। दोस्रो प्रजातन्त्र त भन्छ तर अलिकति परम्परा मूल्य मान्यता अलिक पेट्रिटिक टाइपको अलिकति राष्ट्रवादको कुरा गर्ने अर्को खाले तागत त्यो भनेको परम पुराना राजाले नेतृत्व गरेको या राप्रपा टाइपका एक खाले मानिस र तेस्रो भनेको शुद्ध कम्युनिजमको कुरा गर्ने साम्यवादसम्म जाने कम्युनिस्ट हौँ भन्ने वामपन्थी हौँ भन्नेहरू यो 3 खाले जो विचार छ त्यसभित्र केही क्षेत्रीयताको कुरा गर्ने पनि छन् केही जनजाति पनि छन् तर उनीहरू निर्णायक तहमा छैन। त यो जुन कम्युनिस्ट र कम्युनिस्ट इतर त्यो पोलराइज्ड
ध्रुवीकृत जुन ढङ्गले गराउने कतै कसरत त होइन, ताकि काङ्ग्रेस एज अ होलको एउटा अम्ब्रेलाको रूपमा रहोस् र एक छत्र लामो समय राज्य सञ्चालनलाई निरन्तरता दिउँ। ठिक कुरा हो। फेरि पनि म अलिकति फेरि केही पहिलो चाहिँ ऐतिहासिक घटनातिर जान चाहन्छु। कृपया। 46 सालमा हाम्रो नेतृत्वमा बहुदल ल्याएको, बहुदलको घोषणा भइसकेपछि हामीले पहिलो काम के गर्नु पर्थ्यो भने जति पनि राजाप्रति विश्वास गर्नेहरू, जति पनि पञ्चहरू थिए तिनलाई हामीले काङ्ग्रेसमा जोड्न सक्नु पर्थ्यो। त्यो हाम्रो अभिभावक थियो, अभिभावक हुनु पर्थ्यो। हामीले त्यो गर्न सकेनौँ। काहीँ रियाक्सन बढी गरिदियौँ पञ्चप्रति, पञ्चहरू झन् रियाक्टिभ भएर कम्युनिस्ट बनिदिए धेरै पञ्चहरू। राजावादीहरू जो चाहिँ राजालाई विश्वास गर्छन् आज त ठुलो आकार देखिन्छ होइन, हामी छौँ अब तिमीहरूलाई सम्हाल्ने हामीले हो, समर्थन गर्ने हामीले हो, तिमीहरूलाई भूमिका दिने हामीले भन्न सकेको भए त्यो हाम्रै हुन्थ्यो। त्यो गरेनौँ। कसको दबाबमा, कसको प्रभावमा कम्युनिस्टहरूलाई बोक्यो। कम्युनिस्टहरू काङ्ग्रेसप्रति कहिले हार्दिक भए? जब यिनले गठबन्धन गरे, चुनाव जिते, पार्टी पनि बनाए नि त, नेकपा बनाए नि। सबै कम्युनिस्टको अभिव्यक्ति के थियो काङ्ग्रेसप्रति? यिनका अभिव्यक्ति ताजा छन्। काङ्ग्रेस बिउज्यो त्यसपछि चाहिँ सुन भन्दैछु म, त्यही त भन्दैछु त म। अभिव्यक्ति मात्रै होइन, नेपाल कम्युनिस्ट पार्टीको सरकार भन्ने जो अहिले केपीजीकै नेतृत्व सरकारले काङ्ग्रेसप्रति कुन व्यवहार गर्यो, हाम्रा नेता साथीमाथि कस्तो व्यवहार भयो, प्रशासनले कस्तो व्यवहार गर्यो, प्रहरीले कस्तो व्यवहार गर्यो, सिडिओले कस्तो व्यवहार गरे, कतिपय सिडिओहरू पोलिट ब्युरो सदस्य जस्तो भएर काङ्ग्रेसमाथि दुर्व्यवहार गर्छ, हामीसँग रेकर्ड छ। प्रहरीहरू जबरजस्त काङ्ग्रेसलाई मुद्दा लगाउने कुरामा उद्धत रहे, हामीसँग रेकर्ड छ, आरोप होइन, प्रमाण छ हामीसँग। बोलीमा व्यवहारमा काङ्ग्रेसप्रति असहिष्णु भयो भने कम्युनिस्टहरू समग्रमा भएको हो, यो तथ्य छ नि। यो कुरा काङ्ग्रेसका महान कुरा गर्नेहरूले हेक्का राख्नु पर्छ पर्दैन? अर्काको भाषा बोलेर अर्काको लागि काम गरेर ठुलो कुरा गर्नेहरूले हेक्का राख्नु पऱ्यो नि, जो कोही छन् भने अहिले होइन छन् भने। अभिभावकको दायित्व परिवारको व्यवस्थापन हुन्छ, पार्टीको दायित्व कार्यकर्ता नेताहरूको व्यवस्थापन अनिवार्य हुन्छ। हामी यसमा बहस गरेर पार्टीमा बहस कहिले गरेका छैनौँ, को गरेका छ? मसँग बहस गर्न आओस्। त्यसकारण कम्युनिस्टहरू भनेका देशको लागि फेरि कम्युनिस्ट के कम्युनिस्ट हो यो? माले मोटो छ, पातलो छ, के माओवादी, फेरि कम्युनिस्ट कुन कम्युनिस्ट कुन विचार हो यो? कहिले माओवाद, लेनिनवाद, स्टालिनवाद, के मार्क्सवाद, फेरि अहिले कुन कम्युनिस्ट हो यो? कम्युनिस्टको चरित्र छैन। उनीहरू एउटा कम्युनिस्टले अर्को कम्युनिस्टले भनेकै छ। अब प्रचण्डजीले चाहिँ केपीजीलाई दलालै हो भन्नुभयो, आफै बोल्नु भएको छ, हामीले बोले भए आरोप हुन्थ्यो। केपीजीले प्रचण्डजीलाई दलालै हो भन्नुभयो, हामीले बोले होइन। सबै कुरा आइसके बाहिर। उहाँहरू कम्युनिस्ट पनि होइन, उहाँहरू फगत मेरो विश्लेषण यदि गलत छैन भने विश्लेषण हो, मेरो निष्कर्षसहितको विश्लेषण। फेरि उहाँहरू सञ्चालित पात्रहरू हो, शक्तिद्वारा सञ्चालित पात्रहरू, दरबार होस् हिजोको चाहे विदेशी कुनै पनि शक्ति हुन्, त्यो स्पष्ट भइसक्यो, तथ्यले प्रमाणित गर्यो। तर काङ्ग्रेसमा केही सबै छैनन् नि पद प्राप्तिलाई जसको पनि भाषा बोल्ने। हामी पनि त छौँ नि काङ्ग्रेसभित्र। काङ्ग्रेसमा नि जसको भाषा बोल्ने पनि छन्। किन छैन त? बिपीको मैले फेरि बिपीको नाममा बहस गर्नु त, कहाँ हुनुहुन्छ बिपी? कहाँ हुनुहुन्छ आज बिपी? त्यसकारण यो कुरा घटनाक्रमले देशको समग्र परिस्थितिले यदि यो मुलुक जगाउने हो भने, त्यो ल्याकत राख्ने नैतिक हामीसँग हैसियत छ भने, त्यति नैतिक छ भने, बनाइदिएको पुर्खाले बनाइदिएको मुलुक जगाउने हैसियत छ भने, ताकत छ भने, किन मुलुक बनाउन सकेनौँ? किन मुलुक बिग्रिया छ? आज जनताको अवस्था के छ? नागरिकको अवस्था के छ? संविधानमा यस्तो लेखौँ उस्तो लेखौँ, हामी बोल्नेहरूलाई त्यो कुरा उपयोग भयो होला, त्यो सहजीकरण भयो होला, हामीलाई फाइदा भयो होला। आम जनतालाई के स्थिति छ? जनताको स्थिति के छ? आजको यो शताब्दीमा, करिब 21औं शताब्दीमा नेपाली नागरिकको अवस्था के छ? हिजो बरु आफ्नो रोजीरोटीको लागि भए पनि, परिवारको पालन पोषणलाई भए पनि वीर गोर्खास भनेर देशभरि चाहिँ संसारभरि एउटा इमान जमान आँट हिम्मत भएका नेपाली भनेर ती हाम्रा ब्रिटिस र इन्डियन आर्मीमा चाहिँ आफ्नो परिवार पालन पोषणलाई रगत बगाएका हाम्रा अग्रज, हाम्रा योद्धाहरूले देशको लागि बनाएको पहिचान, पद प्राप्तिको लागि जे पनि बोलिदिने, जे पनि गरिदिने भनेर हाम्रो राजनीतिले त्यो स्थितिमा पुर्यायो नेपाललाई, हो कि होइन? कसको सम्मान छ? एउटा अमेरिकन नागरिक नेपाल आउँदा जति सम्मान हुने, अनि हाम्रो नेपाली नागरिक अमेरिका जाँदा सम्मान हुनु पर्यो नपर्ने? हामीलाई हेक्का छ त्यो कुरा? हामीमा कुनै किसिमको त्यो किसिमको सोच छ भने बहस गराइदिनुहोस् न तपाईँले।
एकपछि अर्को तुइँदै गएको बिग्रँदै गएको कहाँ छ नेपालीको सम्मान? अझ लाज हुनु पर्दैन? हामी सबैले त्यागौँ, एउटा परिपाटी बनाऊ। अब काङ्ग्रेस पार्टी पनि कुनै त्यो समाज शङ्कर भण्डारीले चलाउने चल्दैन, कुनै त्यस्तो व्यक्ति छ होस् जसले चाहिँ जसको चमत्कारिक नेतृत्वले पार्टी बन्छ, छैन। पार्टी मैले भने त्यो नीति सिद्धान्त स्पष्ट हुनु पऱ्यो, विचार स्पष्ट हुनु पऱ्यो, गन्तव्य स्पष्ट हुनु पऱ्यो र पूर्ण पार्टीको विधान र विधिले पार्टी चल्नु पऱ्यो। त्यो पार्टी चल्छ, तर नेता जो भए पनि हुन्छ। यो फलानु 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 देखिया छैन, सबका खुट्टी सबै केन्द्रमै छौँ त। अहिले कार्य समितिमा छैनौँ हामी। जो चर्चा परिचर्चामा छौँ हामी सबै कार्य समितिमै छौँ त। आज काङ्ग्रेसको अवस्था के छ? पार्टीभित्र पनि के छ? ठिक लाग्दछ क्या। पार्टीका आधिकारिक संस्थाहरू सब प्यारलाइज छन्। पार्टीको नाममा जसले जे पार्टी संस्था खोलिदिएको छ, देशभरि सङ्गठन गरिदिएको छ, नेता त्यही गरेर बोलिदिएको छ। आन्तरिक जीवन यस्तो छ। बाह्य काङ्ग्रेसको राष्ट्रिय भूमिकामा प्रधान भूमिका बन्न सकेका छैन आज। र देश के हो तपाईँले पृथ्वीमै भन्नुभएको छ। सरकारको विकल्प अथवा मध्यावधि सोध्नु भएको छ प्रश्न। अहिले त आउनुवाला भन्ने म त्यसमा यति मात्रै भन्न चाहेँ। अब जुन अहिलेको जुन स्थिति छ नि, यसको सायद आज तपाईँहरू केन्द्रीय कार्य समितिको बैठक बस्दै हुन्छ, एजेन्डा के छ त? अब आजको एजेन्डा चाहिँ त्यही यही पार्टीको 14औं महाधिवेशनको कार्यतालिका हो क्या मूल एजेन्डा। अस्ति पनि एजेन्डा त्यही थियो। फेरि बाहिर कार्य समिति मैले केन्द्रीय समितिमा बोलिसकेको कुरा बोल्न मिल्छ होला है, किनभने फेरि के छ नि केन्द्रीय सदस्यले कुन कुरा बाहिर बोल्ने नबोल्ने भन्ने कुरा होइन, मेरो त्यो सोच छ, अरूको थाहा छैन, मेरो छ। तर मैले सुरुमै भने केन्द्रीय समितिमा बोलिसकेको हाम्रो पार्टीको 14औं महाधिवेशनको कार्यतालिका हामीले निरन्तर परिवर्तन गर्न परिरहेको छ। विशेष गरी अझ क्रियाशील जुन पहिलो चरणको विषय हो क्रियाशील सदस्यताको छिनोफानो, त्यही कुरा टुङ्गो लागेको छैन। त्यो विषयलाई लिएर बाहिर कार्य समितिभन्दा बाहिर बसेर केही नेताहरू कोठामा बसेर छलफल गर्दै गर्दा कार्यतालिकाको सन्दर्भमा छलफल गर्दा यो सरकार बनाउने राजीनामा मान्ने कुरा पनि भएछ। त्यो कुरा भइसकेर त्यो कुरा चाहिँ केन्द्रीय समिति आउनुभन्दा पहिले बाहिर काङ्ग्रेसको निर्णय भनेर सम्प्रेषण गरिएछ र सञ्चार माध्यमले काङ्ग्रेसको यो निर्णय भनेर आइ समाचार दिइसकेका छन्। त्यसको केही घन्टापछि बल्ल बैठक राखेर यो निर्णय गर्नु पर्यो भन्नु, यस्तो हुन्छ काङ्ग्रेसलाई कहाँ पुर्याउन खोजिन्छ? मैले भने आज गणेश मानजीले पार्टी छोड्न पर्ने काङ्ग्रेस, गणेश किङजीले पार्टी छोड्न पर्ने काङ्ग्रेस, कतिपय पार्टीका प्रभावशाली नेताहरूलाई विभिन्न अभियोगमा चाहिँ झेल्न पर्ने काङ्ग्रेस बनाउँदै आज काङ्ग्रेसलाई निर्णय पार्टीको कार्य समिति छ, केही व्यक्ति बसेर पार्टीको निर्णय भनिदिन्छ बाहिर। एजेन्डा सेटिङ बाहिरै हुन्छ, मिडियामा बाहिर जान्छ, अनि पछि मात्रै औपचारिक निर्णय जस्तो हुन्छ। यो त लज्जास्पद। हेर्नुहोस् त काङ्ग्रेस पार्टी त्यस्तै त्यो कुरा त अस्ति भइसक्यो। अहिले पनि त्यही छ। किन अब तपाईँलाई एउटा मात्र तथ्य दिउँ, चैत मसान्तभरिमा सबै जिल्लाले क्रियाशील सदस्यको सम्पूर्ण प्रक्रिया पुरा गरी केन्द्रमा पठाइसक्ने निर्णय गरेको थियो नि त। त्यो अनुसार कार्यतालिका बनाएको थियो, त्यो त वासै भएन, कार्यान्वयन त्यही कुरा गर्न नि हिजो मिटिङ बोलाइयो। कुरा के कहाँ कुरा त्यही कुरा नि अब हाम्रो चाहिँ क्रियाशील सदस्यता सम्बन्धी छानबिन गर्ने समिति बनाइसकेपछि त्यो समितिले केन्द्रीय समितिमा आफ्नो सबै परिस्थिति चाहिँ सबै अवस्था जानकारी गराएर त्यहीँ बहस गरे हुन्थ्यो। फेरि कोठामै बहस हुन्छ। बडा दुःख लाग्छ भन्छु कि मैले, म केही नरहँ काङ्ग्रेसको साना सदस्य रहन सक्छु नि। यो गलत कुरालाई मैले कसरी ताली बजाउन सक्छु? मैले भोलि म यो तपाईँले सुरु भन्नु म नेतृत्वमा जसरी पनि आउने मेरो सोचै छँदै छैन। तर मलाई यति विश्वास छ यो ठाउँमा पार्टीले पुर्याइसकेको कारणले पार्टीको लागि म साना सदस्य रहने काम गर्न सक्छु। पदै ठुलो कुरा होइन। काङ्ग्रेसमा कतिले पद पाएको छ? 5,000 10,000, त्यो त 10 लाख कार्यकर्ताले बनाएको पार्टी हो यो। त्यो कुरा हेरेको छु नि त मैले त, त्यस कारण भन्दैछु। यो पार्टीको महाधिवेशन सम्बन्धी कुरा हो। अब भित्र कोसँग जोडिया छ, कसका के धन्दा छन्, कसले के कुरा पुरा गर्नै पर्ने छ, अनि त्यो कुरा कोठामा हुन्छन्। खुला गर्न त गाह्रो छ कि त्यहाँभित्र हामी पनि छौँ नि फेरि। त्यस कारण मूलत बाहिर हेर्दा चाहिँ यो 14औं महाधिवेशनको कार्यतालिका क्रियाशील सदस्य सम्बन्धी विषय हुनै हो। आज त्योभन्दा अरू छैन। सरकारको विषय चाहिँ केही छलफल हुँदैन? सरकार यो जो ओली नेतृत्वको सरकार या यसको विकल्पको बारेमा या आफ्नै ढङ्गले जाने यो विषय चाहिँ एजेन्डामा छैन? भनिसक्यो विकल्प दिने भने होइन त हामीले 22 गते चैत 22 गते आज 6 गते भयो। तपाईँको 22 8 12 त 18 दिन भइसक्यो आज। खोइ त विकल्प दिए किन त्यसरी निर्णय गर्नु पऱ्यो? पहिला सबै कुरो खाना नपाकी पस्किन मिल्छ, खाना नपकाए पस्किहाल्ने भन्ने निर्णय गर्न मिल्छ? पहिले खाना पस्किन त खाना पाक्नु पऱ्यो नि। खाना पकाएको छैन भात पस्कि, ल भात पकाएको छैन भातै भने मैले होइन, भुजा भन्नु भातै, भात पकाएको छैन भात पस्कि भने जस्तो भयो नि यो। अनि जुन तपाईँ तरुण विभागको प्रमुख पनि हुनुहुन्छ कि नेपालमा
युवा पुस्ता भनेर भनिन्छ नि, कम्युनिस्टहरू पनि त्यो युवाकै कुरा गर्छन्, काङ्ग्रेस पनि त्यो युवाको। युवाहरू यहाँ अवसर नपाएर विदेश पलायन भएका छन्। यहाँ भएका युवा बेरोजगार छन्, अप्ठ्यारो अवस्थाबाट गुज्रिरहेका छन्। त त्यो युवा पुस्तालाई आकर्षित गर्ने, सङ्गठित गर्ने, अवसर प्रदान गर्ने, पार्टीभित्र जोड्ने मात्रै होइन, समग्र मुलुक निर्माणका लागि, देशभक्ति भावना सिर्जना गर्नका लागि, उनीहरूमा जागृत गराउनका लागि त तपाईँले के काम गर्नुभएको छ बताउनुहोस् त। एकदम महत्त्वपूर्ण प्रश्न। दुईवटा विवाह हो। यद्यपि म धेरै पछि अब मैले भूमिका पाएको छु। अब मैले एउटा अब यही विषयमा सबभन्दा पहिले पार्टीका कार्यकर्तालाई पनि, पार्टीका मात्रै भन्छु, हाम्रै पार्टी पनि अब युवाहरूलाई स्वावलम्बनको बाटोमा नलैकन, स्वावलम्बी नबनाइकन अथवा गरी खाने नबनाइकन पार्टीमा काम गर भन्ने अवस्था जायज हुँदैन अबको दिनमा। एक अर्को हजारौँ लाखौँ नेपाली विकृति जन्माउँछ यदि जबरजस्ती काममा राजनीति मात्रै गराइयो भने अर्को धन्दा सुरु हुन्छ। हाम्रो पार्टीमा सक्रिय युवा तरुणहरूको पनि आमा बुवा हुनुहुन्छ, श्रीमती हुनुहुन्छ, बालबच्चा हुन्छन्, जिम्मेदारी छ नि त। हिजोको पुस्ताले त सबै कुरा त्यागेर पार्टी भनेर लाग्यो। अबको पुस्तालाई त्यो बाटोमा लाग भन्न नि मिल्दैन, लाग्दैन, लाग्नै सक्दैन। त्यो एउटा त्यो। अर्को देशका युवाहरू, सत्य कुरा हो यहीँनिर म भन्छ। अब पार्टीले विश्वास गर्यो, देशले मलाई अवसर दियो, मन्त्री भएँ 9 महिना वन मन्त्री। आजसम्म वनको उपयोगिता के हो देशको लागि? कुनै पोलिसी छैन। 9 महिनामा म थिएँ, मैले धेरै कोसिस गरेँ हो, अनुभव पनि कम भयो तर पनि कोसिस गरेको थिएँ। कति गाह्रो छ अब कर्मचारी व्यवस्था, कर्मचारी तन्त्रको सहयोगको कुरा आउँछ, भूमिका कुरा आउँछ। 9 महिना 3 पल्ट सचिव चेन्ज हुने अवस्था आयो मेरो, होइन? प्राविधिक कुरा हो। करिब विज्ञको मैले बुझेको राय लिँदा यदि वन मन्त्रालयसँग भएका साधन स्रोतलाई राष्ट्रिय कार्यक्रमको रूपमा हामीले चाहिँ बनाउन सक्यौँ, राष्ट्रिय कार्यक्रम बन्यो भने 20 देखि 25 लाखले रोजगारी पाउँछ। 20 देखि 25 लाखले वन मन्त्रालयबाट, 25 लाखले वन मन्त्रालयबाट। यदि त्यो हामीले त्यो योजना सहित प्रस्तुत हुन सक्यो, त्यो चाहियो नि कार्यक्रम। धेरै गहिरोमा नजाउँ आज, दुःखका साथ भन्छु। मन्त्री आयो, एउटा कार्यक्रम गर्यो, अर्को मन्त्री आयो, त्यसलाई फेरि हालिदियो। त्यहाँभित्र अनेक खेल छोडिदिनुहोस्। अब तपाईँहरू अध्ययन खोताल्नुहोस्, मैले त्यो भने पुग्यो होइन, लाग्छ मलाई। अर्को धार्मिक पर्यटन। नेपाल यस्तो देश छ जहाँ गौतम बुद्ध जन्मिनु भएको छ, कसैलाई चासै छैन। सारा बुद्धत्व समाप्त पार्न एकातिर छिमेकी मित्र राष्ट्र भारतले नक्कली जन्मभूमि बुद्धभूमि बनाएको छ, होला थाहा छ किन बनायो? अरबौँ रुपियाँ किन खर्च गरे? नेपालीको सोच मतलबै छैन हामीलाई त सत्ता हो ठुलो कुरा, होइन? त्यस्तै श्री पशुपतिनाथ, आराध्य पशुपतिनाथ, धेरै सनातन धर्म, हाम्रो धार्मिक पीठहरू, किराँत धर्म, होइन? काठमाडौँ सबैभन्दा, काठमाडौँ त धर्म संस्कृतिको इतिहासहरू त्यहाँ निश्चय। यहाँका निवार समुदायको हेर्नुहोस् त त्यो निष्ठा, त्यसलाई समाप्त पार्न कहिले गुठीको नाम धन्य निवार समुदाय। यहाँ पार्टीले कुनै भूमिका खेलेको छ? यहाँका काठमाडौँवासीले मुलुक जगाएका छन् क्या, परिवर्तनको नेतृत्व पनि गरेका छन्, मुलुक जगाइरहेका छन्, मुलुकको पहिचान जगाएका छन्। म काठमाडौँवासीप्रति विशेष नमन छ मेरो, विशेष निवार समुदायप्रति। त त्यहाँभित्र पनि बुद्ध धर्म मान्दा पनि हिन्दू फरक खोकाइ त्यहाँ बुद्ध र हिन्दू शिव फरक भनिदिएको छ। धेरै ठुलो षड्यन्त्र भएको छ। धार्मिक पर्यटन विकास गर्नुहोस्। 20औं करोड बुद्धिस्टहरू प्रत्येक वर्ष धार्मिक यात्रामा निस्किँदो रहेछन्। 10औं करोड हिन्दूहरू धार्मिक यात्रामा निस्किँदो रहेछन्। ती 10 करोड 20 करोड मध्ये जम्मा 1 करोड नेपाल ल्यायो भने कतिले रोजगारी पाउला? पर्यटन व्यवसाय मार्फत नेपालले लाखौँले त्यहाँ रोजगारी पाउँछ। कृषिको त्यतिकै सम्भावना छ। जलस्रोतको यत्रो कुरा गर्यो, अनि अरू त्यस रोक्ने को हो? हिजो यिनी कम्युनिस्ट होइनन्। यी धेरै कुरामा राष्ट्रिय पोलिसी बनाउँ भने हामी आफै बन्छौँ। हामीसँग सनातनी संस्कृति शक्ति छ। वेद, आज वेदको माध्यमबाट पश्चिमाहरू आज चन्द्रमा पुग्दैछन्। हरेक नासाका वैज्ञानिकहरूले वेदको पहिले अध्ययन गर्छ। त्यो तथ्य हेरौँ न। सोधौँ न यहाँका ठुला कुरा, ठुल्ठुला पदमा बसेका नेताहरूलाई के ज्ञान छ? ज्ञान त होला, बेइमानी छ, बोल्दैनन्, हो भने पनि व्यवहार गर्दैनन्, नियत खराब छ, व्यवहार गर्दैनन्। हिजो प्रचण्डजीले भने सुनेको त कहाँ कम्युनिस्ट धर्म विरोधी हुन्छन्, यो त भ्रम हो भन्नुभएको छ। आफैले बोलायो होला, आफैले बोलायो भने सनातन हिन्दू राष्ट्र बनाउनु नि त, हिन्दू राष्ट्रको पहिचान भएको मुलुक। त्यस कारण यो मुलुक यही बन्छ, तर यो बाटोमा गएपछि मात्रै बन्छ, भाषण गरेर बन्दैन, ठेली लेखेर बन्दैन नि। र विदेशीको अगाडि लम्पसार बनेर मलाई प्रभु भनेर चाहिँ बन्दैन नि मुलुक। तिमीहरू आफ्नो साइजमा बस है, जोसुकै हो तिमीहरू आफ्नो साइजमा बस। हाम्रो समयमा भुट्नी जतिको पनि हामीसँग ल्याकत भयो। तपाईँको मस्तिष्कमा बहुत चिज रहेछ। मलाई यसकारण खुसी लाग्यो कि एउटा समाजलाई कसरी उन्नतितर्फ उन्मुख गराउने,
नेपाली समाजको रियल प्रब्लम के हो, हाम्रो आफ्नो परम्परा, मूल्य, मान्यता, आदर्श पक्षहरूलाई बहुत ख्याल गर्नुभएको छ। एउटा मलाई बडा खुसी लाग्यो तपाईँसँग आज कुरा गर्दा। तर अहिले यतिखेर राष्ट्रिय जनगणनाको कसरत हुँदैछ कि त्यो तयारीमा छ। त्यो जनगणना जुन ढङ्गले तपाईँसँग कुरा गर्दा गर्दै कहीँ न कहीँ मेरो मस्तिष्कमा फुर्यो एक विषय, एकदम महत्त्वपूर्ण प्रश्न छ। त्यो जनगणनामा विविध ढङ्गले सुनिन्छ। चर्चामा के छ भने हिन्दूहरूलाई कम देखाउने, बुद्धमार्गीहरूलाई विभाजित गर्ने, परम्परा, हाम्रा मूल्य, मान्यता, आदर्श, प्रकृति पूजकहरू पनि छन्, तिनीहरूलाई अर्कै काहीँ लगेर टाँसिदिने यो ठुलो एउटा डिजाइन षड्यन्त्रभित्र यो काम भइरहेको छ। त्यसको नेतृत्व सरकारले गरेको छ र यो एउटा यसको ठुलो अर्थ छ है भन्ने दृष्टिकोण राख्दा रहेछन्। यो विषयमा तपाईँ एउटा तरुण फाँटको पार्टीको एउटा प्रमुख पनि हुनुहुन्छ, पूर्व मन्त्री, पार्टीको एउटा महत्त्वपूर्ण तपाईँबाट आश गर्ने ठुलो सङ्ख्याको एउटा फलोवर्सहरू पनि छन्। यो के भएको? यसमा अलिकति अहिलेको प्रश्न जोडेछ, माफ गर्नु होला। त्यो तपाईँ के गर्दै हुनुहुन्छ भने यिनै विषयलाई लिएर मैले एउटा कार्यपत्र बनाएर छलफल गर्दैछु विज्ञहरूलाई। उहाँलाई बनाउने कार्यपत्र बनाउनु हामीले जिम्मेवारी तोकिसकेका छौँ। उहाँले अब यही महिनाभित्र त्यो तरुणहरूका लागि, देशका युवाहरूको लागि होइन, कसरी देशमा स्वनिर्भर बनाउने, कसरी देशमा इन्गेज गर्ने, यिनै कुरा जोडेर उहाँहरूले विद्वानहरूले गर्दै हुनुहुन्छ। एउटा बनाउँछौँ, त्यो दस्तावेज बनाएर पार्टीमा दिन्छौँ। त्यो कुरा पार्टीले अन्तिम भूमिका पार्टीको हुन्छ त्यसमा। त्यसमा अहिले आएको तपाईँको कुरा हेर्नुहोस्, यो नियो ठिक अहिले सबैभन्दा खतरा त्यही त भन्दैछु। हामी मान्दैनौँ है यो फेरि कुरा, थाहा छ हामीलाई। हाम्रो पार्टी बोल्दैन, हामीले पार्टीमा बहस बारम्बार गर्छ, हाम्रो पार्टी बोल्दैन आधिकारिक रूपमा। कम्युनिस्ट त बोल्ने कुरै भएन, उनीहरू त सबभन्दा त्यसका उनीहरूका प्रयोगका पात्र भइहाले। अन्य केही इसाई समुदायको स्टेटमेन्ट पनि मैले अस्ति कतै समाचारमा पढेँ। अब केही समयमा चाहिँ बाहुन र छेत्रीलाई विभाजित गर्ने, मस्तक र चाहिँ हिन्दू सनातन भनेर अनेक यो प्लानिङहरू त गरेकै छ, त राम्रो छ। हामी पो तपाईँको के भन्छ यसलाई, के भन्ने यसलाई, बेपर्वाह के बेपर्वाह। त्यस कारण यो अब त्यतिले नपुगे अन्य अब त्यो घोका सबै हाम्रो दीक्षित र शिक्षित छैन। कसैले बस हिन्दू छ भने लेख्ने अन्य लेखिदियो त्यसलाई भेरिफाई गर्ने कोसँग के आधार छ? जे लेखिदिनु पायो नि लेखिने मान्छे त प्रायोजित छन्, जान्छन्। त्यस कारण यो मान्ने यदि गलत तरिकाले तथ्याङ्क आएर हामी मान्दैनौँ, यसलाई जनस्तरले मान्दैन। यसको प्रतिवाद हुन्छ, च्यातिन्छ। यो मुलुकलाई बर्बाद गर्न पाइन्छ? शङ्कर भण्डारी जस्तो हिजो धेरै मऱ्यो, भोलि मऱ्यो हुन्छ, मुलुकलाई बर्बाद गर्न पाइँदैन। हिजो शहीद मुलुकलाई शहीद भएको थिए, अहिले यता चोर्दै लुट्दै हिँड्दै शहीद भएको हो र हिजो हामी पनि मुखले बोल्यो। शङ्कर भण्डारी आज बोलाएको कुरा देखाउनु पऱ्यो भने त जुन ढङ्गले जनगणना हुने प्रयत्न हुँदैछ र जुन ढङ्गले त्यो ढङ्गले गरियो भने त्यो च्यातिन्छ, मान्ने हुन्न। किन हामीले भनिसकेका छौँ, तथ्याङ्क विभागलाई भनिसकेका छौँ, यो हामीलाई थाहा छ, ख्याल गर्नुहोस्। यदि तपाईँ विभाग किन यसो गर्दैछ यो जान यो जो यसमा संलग्न हुन्छ नि, प्रायः जो एजेन्ट भएर यसमा काम गर्ने हामीसँग तथ्य हुन्छ, तिनीलाई जनस्तरबाटै अनि तिनीलाई माथि कारवाही हुन्छ क्या भोलि। किन मुलुकलाई बर्बाद पार्ने कसैलाई अधिकार हुँदैन। अब यो विषयपछि तपाईँसँग म राजनीतिमै फेरि केन्द्रित रहन्छु। विषय कथाले प्रश्न माग्दैछ, कथाले माग्यो भन्छ नि होइन। अहिले यो जुन सरकार छ, यो सरकारको निरन्तरता या अग्रिम चुनाव, मानिस यस्तो कुरा गर्दैछन्। यो के तपाईँहरू चाहिँ के चाहनुहुन्छ? मेरो यसमा व्यक्तिगत चाहिँ मेरो व्यक्तिगत मैले पुस 5 गते नै मैले भनिदिएको थिएँ। अब यो कम्युनिस्टहरूको औचित्य समाप्त भयो, समाप्त भयो भन्ने कसैलाई भ्रम छ भने समाप्त पारौँ। यिनीहरूले मुलुक र जनतालाई धोका दिए, जनमतलाई अनादर गरे, जनमतको माथि बेइमानी भयो। सरल भाषामा अब नयाँ निर्वाचन नै मुलुकको आवश्यकता हो, नयाँ जनमत प्राप्त संसद बन्न छिटोभन्दा छिटो बनाउनु पर्छ भन्ने मेरो स्पष्ट त्यो पुस 5 गते मैले भनिदिएँ। अझै पनि त्यो कुरामा एकदम मेरो अटल अडान छ। तर संयोग के मिलाएको छ मेरो अडान र केपीको फेरि सोचमा कुरा मिलाएको देखिन्छु मैले फेरि देखिन्छ म त देखिरहेको छु। किन उनी अझै पनि मध्यममा जान चाहन्छन्। त्यो चुनाव चाहिँ गर्दा कसको नेतृत्वमा गराउने, कसरी के हुँदैन। यो चुनाव त्यस्तै हो। पहिले त्यसमा दलीय सहमति चाहियो, ब्याकिङ जसो भयो भने तिनीलाई चाहिँ त भन्न कन्भिन्स गर्नु पऱ्यो।
जसले ब्याकिङ गर्छ ती शक्तिलाई भन्नु पर्यो होइन हाम्रो मुलुकलाई त बनाउनु देऊ न तिमीले कुरा धेरै मानिसक्यौ ब्याकिङ छ होइन? यहाँको नत्र कसले गरिरहेछ त्यो केपीजीको एक्लै हैसियत काम भइरहेछ सम्भव छ कसरी सम्भव छ सेना यत्र निजामती तपाईँको संवैधानिक निकाय संविधान हो नि त अनि तपाईँका चाहिँ अदालत केपी एक्लैले सब कुरा हुन्छ त्यति नै बुझ्नु शेषमा तपाईँ हामी तपाईँ र म मात्रै पनि यति भएन के अर्थ रह्यो तपाईँ हामी बहस गरेको हाम्रो परिवर्तन त्यसकारण मुलुक आउँछु नेपालका कुनै पनि दल भनाउँदाहरू को धेरै कुराहरू कमसे कम मेरो पार्टी काङ्ग्रेसले यो कुरा चाहिँ विशेष गरी ध्यान दिनुपर्छ कि चाहिँ अब सबै दलहरूलाई सहमति गराएर जतिसक्दो छिटो सर्वदलीय सरकार मार्फत चुनावमा जानु विकल्प छैन। सर्वदलीय सरकार नेतृत्व कसको जसलाई गराए पनि हुन्छ मेरो विचार जसले गरे हुन्छ ठुलो दल काङ्ग्रेसको भरले गरे नि भयो किन हिजो त हाम्रो दल नेतृत्वमा चुनाव हुँदैमा हामी जितिरहन्छ नि त 64 पनि हामीले गराएको चुनाव हारेकै हो 74 पनि हामीले गराएको चुनाव हारेको तर हामीले गराएको चुनाव कम्तीमा सबैले कुरा स्वीकार्यो भने फेरि 74 को चुनावको सन्दर्भमा पनि निष्पक्ष स्वतन्त्र धाँधली रहित चुनाव सम्पन्न गराएकोमा श्री शेरबहादुर देउवाको सरकारलाई धन्यवाद दिन्छु त भने त्यो चाहिँ गर्वको कुरा छ। चुनाव चाहिँ स्वतन्त्र हुनुपर्छ यसरी नै धाँधलित हुनुपर्छ जसले गराउनु चाँडोभन्दा चाँडो चुनावमा अब फेरि यो अन्यल गन्जागोल भद्रकोल यो अस्तव्यस्ततालाई कति त निरन्तर दिने सदनको कुरा तपाईँ पृष्ठमै भन्नुभएको छ नि अब काउन्टर प्रधानमन्त्रीले सभामुखमाथि दोषारोपण गर्नु सभामुखले आफ्नो पोजिसन लिनुभयो हिजो उहाँको अभिव्यक्ति हेऱ्यो नि त यो त द्वन्द्व हो यस्तो किसिमको चाहिँ द्वन्द्वलाई चर्काएर सदन जस्तो एउटा मर्यादित संस्थालाई हामी केटीकेटीमा हामी खेल्थ्यौँ माटोको घर बनाउँथ्यौँ के बनाउँथ्यौँ त्यो हो यो 64%ले स्थायित्व दिन नसक्यो 36%ले स्थायित्व दिँदैन त्यसकारण चुनावमा जाउँ भन्ने काङ्ग्रेसको यो मुलुकको वास्तविक आवश्यकता यो तर अब त्यो बाटोमा जान सक्ने ल्यागत राख्ने नेता देखिरहेको छैन किनकि छ नि त यस्तो हुन्छ नि यस्तो यहाँ छ नि यस्तो झाप पसिदियो शक्ति तर नेपाली काङ्ग्रेस र ओलीजी बीच सहमति भयो भने त चुनावमा जान कसले रोक्छ र मैले त त्यही कुरा भनिरहेको छु पार्टीमा तर हतार प्रचण्डजीको लाइनमा बोल्ने मान्छे छन् काङ्ग्रेसभित्रै बैठक चाहिन्छ के भएको थियो दुर्भाग्य छ क्या काङ्ग्रेसभित्र हिजो कस्तो थियो हिजो सबै सरलमा थियो काङ्ग्रेसको कम्तीमा 40 सालसम्म पछि त सब मिलेर गऱ्यौँ नि त हामी गऱ्यौँ नि त हामी मिलेर काङ्ग्रेस अझै चेतेको छैन कतिपय विषयमा लाग्छ प्रचण्डजीको भाषा हाम्रो केन्द्रीय समितिमा बहस हुन्छन् क्या त्यो काङ्ग्रेसको लागि कुन हितकर हो कसरी हितकर हुन्छ अब सबै कुरा बाहिर कसरी हो पार्टीको आन्तरिक एउटा स्वार्थकै कुरा पार्टीको आफ्नो स्वार्थ हुनु पर्दैन आफ्नो अनुकूलताको कुरा हुन्न पार्टीको काङ्ग्रेसमा प्रायोजित तागत मान्छेहरूको उपस्थिति गौरव नत्र त्यो बहस कसले गराउँछ किन गराएको बहस त्यस्ता बहस यदि काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउनु भनेको छ त बहुमत हाम्रो पार्टीको बनाउने जिम्मा कसले लियो कसले लिन्छ त्यसको जवाबदेही हुनु पऱ्यो परेन जवाबदेही त चाहिन्छ चाहिँदैन जवाबदेही त चाहिन्छ चाहिँदैन भन्नुहोस् त मलाई भनिदिनुहोस् न कृपा गरी निश्चय बनाउने जिम्मा लिने कसले बन्यो भने त ल मैले गलत चाहिँ विमति राखेको छु भने म रियलाइज गरौँला कान समारो उठोस गरौँला नि त बनाउने तिनले कान समारो उठोस गरी नगरी जो उफ्रिले त्यो कुरा निर्णय गर्नुपर्छ भने तिनले कान समारो उठोस गरी नगरी पार्टी चल्छ यसरी तर अब चुनावमा गयो भने त फेरि महाधिवेशन त सर्यो नि त तपाईँहरूको फेरि त्यो त हेर्नुहोस् अब हेर्नुहोस् राष्ट्रिय अभिभावकभन्दा ठुलो काङ्ग्रेसको अधिवेशन नहुन सक्छ नि त विकल्पहरू हुन्छ नि राजनीतिमा दुर्भाग्य हो दुर्भाग्य हामीले यो अवस्थामा आउनु हुन्थेन अधिवेशन समयमै गर्न सक्नु पर्थ्यो त्यसमा त कार्य समितिको दोष छ त्यो कार्य समिति म पनि मेरो पनि दोष छ हामीले 4 वर्षीय अवधिलाई 1 वर्ष थपेर 5 वर्ष पुर्याउँदा पनि अधिवेशन गर्न नसक्नु कार्य समितिको दोष हो नेतृत्व दोष हो कमजोरी हो नेतृत्व भने पार्टी सभापति मात्रै होइन सबै कार्य समिति दोष सभापति मात्रै दोष भन्नु मिल्दैन त्यो राजनीतिक कुरा हुन्छ फेरि त्यो सिङ्गो कार्य समितिको दोष हो नि यो त्यो दोष शङ्कर मण्डलले लिनु पर्यो अरू सबैले लिनु पर्यो म कार्यक्रमको ठिक अन्त्यमा तपाईँले भन्नुभयो यतिखेर काङ्ग्रेस प्रतिपक्षमा भएको बेलामा सिडिओहरू पार्टीको कम्युनिस्टको पोलिट ब्युरो जस्तो प्रस्तुत भइरहेछन् प्रहरीहरू त्यही रूपमा प्रस्तुत भइरहेछन् त अहिले कम्युनिस्टहरू विभाजित छन् घटनाक्रमले के देखाउँछ भने भोलिका दिनमा काङ्ग्रेसलाई चुनाव भयो भने सबभन्दा ठुलो पार्टी यसै होला भन्ने मानिस अनुमान गर्छन्
सके बहुमतै ल्याउला भन्ने अनुमान गर्छन्। त्यस्तो स्थितिमा त्यस्ता प्रहरी, त्यस्ता कर्मचारी, त्यस ढङ्गले तपाईँहरूमाथि आक्रामक हुने मानिस उप तपाईँहरू के फिलिङ, त्यो रिभेन्जको फिलिङ पनि छ? होइन, त्यसलाई रिभेन्ज नभनौँ, गल्ती गरेले गल्तीको भागीदार बन्नै पर्छ। भोलिका दिनमा गल्ती गरेले गल्तीको भागीदार बन्नै पर्छ। छोडिँदैन भन्न खोज्नु भयो? म यति भन्छु, गल्ती गरेले गल्तीको भागीदार बन्नुपर्छ, बन्छन्। सिधा कुरा, हाम्रो नीति त्यो होइन, हाम्रो सिद्धान्त त्यो होइन। तर सरकारमा कर्मचारी भएर जोसुकै हुन्, सिडिओ पुलिस पार्टीको कार्यकर्ता जस्तो भएर काङ्ग्रेस दुःखलाई कसरी छोड्न मिल्छ? हामीले रेकर्ड चाहिँ राख्नु भएको छ। कोसँग कच्छ थाहा छैन, मसँग चाहिँ छ। हस्, धेरै धन्यवाद। धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो शङ्कर भण्डारी, नेपाली काङ्ग्रेसका नेता, तरुण विभागका प्रमुख, पूर्व मन्त्री। समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Presenting Nepal's first family scooter with revolutionary i3s technology, Hero Destiny. शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्रणाली विशेष औद्योगिक क्षेत्र भैरहवा।